हिजो राति 8:25 मा देशलाई माया गरेको मन नपराउने देशद्रोहीहरूले मेरो घरको गेटभित्र बम पड्कायो। घरका सबै आतंकित भए। प्रहरी आएपछि म पनि आँगनमा ओर्ले। कम्पाउन्डभित्र रकेट बमको खोल भेटियो जुन प्रहरीले लिएर गए। म र मेरो घर परिवारको सुरक्षार्थ पूर्व राज्य मन्त्रीले पाउनुपर्ने अनिवार्य पिएसओको आजीवनको लागि सहमुखज्यू मार्फत गृहमन्त्री र नेपाल सरकारसँग माग गर्दछु। प्रधानमन्त्रीज्यूलाई धन्यवाद। कमरेड प्रचण्ड, कमरेड महादेव नेपाल, उपेन्द्रजी र दुर्गाजीलाई पनि धन्यवाद। गृहमन्त्रीज्यूलाई पनि धन्यवाद। छानबिन समितिलाई पनि धन्यवाद। मेटाएको सीसीटीभी फुटेज नदेखाएकोमा, म लगायत कर्मचारी संगठन व्यक्तिको कल डिटेल नहेरेकोमा, अन्तर्वार्ता नलिएकोमा, एमालेको फरक मतलाई इग्नोर गरेकोमा, सत्ताको आडमा बहुमत पुरै सफाई दिएकोमा, पुनर्मन्त्री पदकी नियुक्ति गराएकोमा अर्थको सेटिङ कायम गराउनेछु। प्रधानमन्त्रीज्यू भाउजूको आदेश मान्नेछु। सुप्रिमोज्यू सेटिङ डेटिङभित्रै निश्चित रेटिङ बुझाउनेछु। सहयोग नगर्ने कर्मचारी हटाउनेछु। कमिसन नखाउने उद्योगीहरूलाई कारबाही गर्नेछु। एकीकृत महाकाली सन्धिमा कतिपय कमजोरी रहेको अहिले पुनः चर्चामा आएको छ। सुगौली सन्धि अनुसार महाकाली पारी मात्र भारतको भूमि पर्दछ, अर्थात् महाकाली नदी सिँगै नेपालको हो। महाकाली सन्धिमा अधिकांश भागमा सीमा नदी लेखिएको कमजोरी र देशघाट हो। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घट्यो, तर नेपाली बजारमा मूल्य घटेको छैन। घटाउनु जरुरी छ। सरकारले भारतलाई बेचेको 364 मेगावाट बिजुलीबाट 16 अर्ब आम्दानी भएको बतायो। बिजुली भारतलाई बेच्नुभन्दा नेपालीलाई सस्तोमा खाना पकाउन उपलब्ध गराएको भए खाना पकाउने ग्यास भारतबाट आयातमा भइरहेको नोक्सानी परिपूर्ति हुने होइन र सरकारसँग सद्बुद्धि कहिले आउने हो? माननीय श्री रेणुका गुरुङ। सामान्य सभामुखज्यू, मेरो देशलाई शिरमा बोकेर हिँड्ने म नेपाल आमाको छोरी हुँ। मेरो जिन्दगीभरि देश र जनताको सेवा गरे बापत मसँग प्रशंसा पत्र र प्रमाणपत्रको थुप्रो छ। हिजो राति 8:25 मा देशलाई माया गरेको मन नपराउने देशद्रोहीहरूले मेरो घरको गेटभित्र बम पड्कायो। घरका सबै आतंकित भए। झ्याल खोलेर हेरे, 2 जना लोग्ने मानिस मोटरसाइकलमा गएको देखेँ, तर अँध्यारो भएकोले चिन्न सकिनँ। महाराजगञ्ज थानाको नम्बर खोजी फोन गरेँ। माननीय गृहमन्त्रीलाई फोन गरेँ, फोन उठेन। प्रहरी आएपछि म पनि आँगनमा ओर्ले। कम्पाउन्डभित्र रकेट बमको खोल भेटियो जुन प्रहरीले लिएर गए। त्यसपछि मान्य उपसभामुख पुष्प भुषाल दिज्यूलाई फोन गरेँ, सान्त्वना दिनुभयो। अत म सङ्घीय सांसद र कार्यपालिकाको सदस्य भइसकेकोले म र मेरो घर परिवारको सुरक्षार्थ पूर्व राज्य मन्त्रीले पाउनुपर्ने अनिवार्य पिएसओको आजीवनको लागि सहमुखज्यू मार्फत गृहमन्त्री र नेपाल सरकारसँग माग गर्दछु। धन्यवाद। सामान्य सभामुख महोदय, प्रधानमन्त्रीज्यूलाई धन्यवाद। कमरेड प्रचण्ड, कमरेड महादेव नेपाल, उपेन्द्रजी र दुर्गाजीलाई पनि धन्यवाद। गृहमन्त्रीज्यूलाई पनि धन्यवाद। छानबिन समितिलाई पनि धन्यवाद। मेटाएको सीसीटीभी फुटेज नदेखाएकोमा, म लगायत कर्मचारी संगठन व्यक्तिको कल डिटेल नहेरेकोमा, अन्तर्वार्ता नलिएकोमा, एमालेको फरक मतलाई इग्नोर गरेकोमा, सत्ताको आडमा बहुमत पुरै सफाई दिएकोमा, पुनर्मन्त्री पदकी नियुक्ति गराएकोमा अर्थको सेटिङ कायम गराउनेछु। प्रधानमन्त्रीज्यू भाउजूको आदेश मान्नेछु। सुप्रिमोज्यू सेटिङ डेटिङभित्रै निश्चित रेटिङ बुझाउनेछु। सहयोग नगर्ने कर्मचारी हटाउनेछु। कमिसन नखाउने उद्योगीहरूलाई कारबाही गर्नेछु। चुनावी खर्च जुटाउनेछु। गठबन्धन जिताउन एमाले हराउन लाग्नेछु। अर्थको नामका अनर्थ मन्त्री जनार्दन नामका धनार्दन शर्मा बोल्दैछु। जनताले सबै मूल्याङ्कन गरेका छन्। महँगी भ्रष्टाचार अनियमितता कुशासन हिसाब गर्नेछन्। जनता विरोधी देश विरोधी गठबन्धन कमजोर हुनेछ। निर्वाचन आउँदैछ। धन्यवाद। माननीय श्री सभामुख महोदय, एकीकृत महाकाली सन्धिमा कतिपय कमजोरी रहेको अहिले पुनः चर्चामा आएको छ। नेपाल मजदुर किसान पार्टीले टनकपुर सन्धिलाई समझदारी भनी अगाडि बढाएकै बेला देशघात भएको कुरा स्पष्टसँग राखेको हो। सुगौली सन्धि अनुसार महाकाली पारी मात्र भारतको भूमि पर्दछ, अर्थात् महाकाली नदी सिँगै नेपालको हो। महाकाली सन्धिमा अधिकांश भागमा सीमा नदी लेखिएको कमजोरी र देशघाट हो। लिम्पियाधुरा समेत समेटिएको नेपालको नक्सा बन्नु अगाडिको महाकाली सन्धि खारेज गरी सिङ्गो महाकाली नदीमा नेपालको अधिकार कायम गर्नु जरुरी छ। यसबारे आवश्यक कारबाही अगाडि बढाउन सम्बन्धित मन्त्रीजीहरूको ध्यानाकर्षण गराउन चाहन्छु। यसमा परराष्ट्र मन्त्री, भूमि सुधार मन्त्री, गृहमन्त्रीको म ध्यानाकर्षण गराउन चाहन्छु। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घट्यो, तर नेपाली बजारमा मूल्य घटेको छैन। घटाउनु जरुरी छ। नेपाल आयल निगमको सञ्चित नोक्सानी 31 अर्ब पुगेको बताइन्छ। यति नोक्सानी भइरहँदा पनि नेपाल सरकारले विकल्प सोचेको छैन। सरकारले भारतलाई बेचेको 364 मेगावाट बिजुलीबाट 16 अर्ब आम्दानी भएको बतायो।
बिजुली भारतलाई बेच्नुभन्दा नेपालीलाई सस्तोमा खाना पकाउन उपलब्ध गराएको भए खाना पकाउने ग्यास भारतबाट आयातमा भइरहेको नोक्सानी परिपूर्ति हुने होइन र? सरकारसँग सद्बुद्धि कहिले आउने हो? सभामुख महोदय, भारतले आफ्नो लगानी भएको आयोजनाको बिजुली मात्र नेपालबाट किन्ने नीति बनाएको सुनिन्छ। यो सत्य भए भारत नेपाललाई आफ्नो कब्जामा राख्न चाहेको स्पष्ट हुन्छ। यसको नेपाल सरकारले विरोध गर्नु जरुरी छ। सभामुख महोदय, असारको तेस्रो साता भारतबाट बोरामा ल्याइएको 83 लाख रुपियाँ सहितको मोटरसाइकल सहित 2 जना पक्राउ परेको प्रहरीले सार्वजनिक गरेको समाचार छ। वीरगञ्ज र धनुषाका पत्रकार सन्तोष सिंह र भूषण दाहालले यसबारे समाचार कान्तिपुर दैनिकमा लेख्नु भएको छ। नेपाल भारत खुला सिमानाको कारण अपराधिक गतिविधि बढेको र यसले दुवै देशलाई अप्ठ्यारो भएको हुँदा दुवै देशको हितका लागि खुला सीमा बन्द गर्ने विषय अगाडि बढाउन सरकारले कारबाही अगाडि बढाउनु जरुरी छ। सर्वोच्चको भवन निर्माणमा भ्रष्टाचार भएको र भक्तपुरमा बनेको जिल्ला अदालत भवनमा पनि भ्रष्टाचार भएको समाचार छ। यसबारे सत्य तथ्य संसदलाई जानकारी गराउन सम्बन्धित मन्त्रीलाई सभामुखज्यूबाट निर्देशनको लागि आग्रह गर्दछु। न्यायाधीशहरूको नियुक्ति हुन गइरहेको छ। शासक दलहरूले भागबण्डामा न्यायाधीश नियुक्तिको तयारी गरिरहेको सुनिन्छ। न्यायालयलाई भ्रष्टाचार मुक्त गर्न सक्ने योग्य न्यायाधीशलाई नियुक्ति गर्नु जरुरी छ। शासक दललाई नगद बुझाउनेलाई नियुक्ति गर्नु हुँदैन। प्रधानमन्त्रीजी र न्याय परिषदको यसतर्फ ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, असम जिल्लाको तुर्मखान गाउँपालिका अन्तर्गत वडा नम्बर 2 मा हालै आएको अविरल वर्षाका कारण स्थानीय अमर विष्टको घर पूर्ण रूपमा क्षति हुनुको साथै घरमा सुतिराखेका 3 जना परिवार संविधान विष्ट अनि हरिकला विष्ट र वीरेन्द्र विष्टको ज्यान गएको छ र अहिलेसम्म यो दुःखद घडीमा मृत आत्माप्रति हार्दिक श्रद्धाञ्जली र संवेदना व्यक्त गर्न चाहन्छु र हालसम्म कुनै पनि राहत नपाएको हुनाले सरकारले बुझ विस्तार गरेर तत्कालै राहतको व्यवस्था गरोस् भनेर सभामुख महोदय मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, हामी कार्यपालिकाले, व्यवस्थापिकाले वा अरू कुनै पनि निकायले कुनै कमी कमजोरी गर्दा त्यो न्यायपालिकाले हेर्ने हाम्रो व्यवस्था छ। अहिले न्यायपालिकामा न्यायाधीशहरूको नियुक्तिको कुरा भएको छ। न्याय परिषद ऐनदेखि लिएर तमाम किसिमको जुन न्याय सम्पादन सम्बन्धी कानुनहरू छ र नियुक्ति सम्बन्धी कानुनहरू ऐनहरू छ, त्यो सबैले न्यायाधीशको नियुक्ति समावेशी आधारमा, समानुपातिक आधारमा गर्नुपर्ने व्यवस्था गरेको छ। यसका बावजुद पनि विगत 3 वर्षदेखि जिल्ला न्यायाधीशहरूको नियुक्ति हुँदा करिब 80 जना न्यायाधीशहरू नियुक्त हुनुभएको छ, तर 1 जना पनि मधेसी समुदायबाट कसैलाई नियुक्त गरिएको छैन, जबकि सैकडौँ मान्छेहरू त्यसको लागि योग्य छन्, नियुक्त हुन सक्छन्। मान्छे नै छैन, योग्यता नै छैन भन्ने त गर्ने कुरा पनि हुँदैन। तर जहाँ योग्य व्यक्तिहरू छन्, चाहे त्यो सरकारी जागिर खाइरहेको त्यही न्याय सेवाभित्र होस्, चाहे त्यो बाहिरको होस्, त्यसको कानुन बमोजिम, त्यसको जुन विधि छ, त्यस बमोजिम नियुक्तिका लागि योग्य र सक्षम व्यक्तिहरू, अधिकारीहरू हुँदाहुँदै पनि उनीहरूमध्ये कसैलाई नियुक्ति गर्न नसकिनु, 80 मध्ये 1 जना पनि पर्न नसक्नु, यो नपर्न सक्ने क्राइटेरियाभित्रै रहेर हो कि फलानु समुदायको भएकोले नराख्ने भन्ने कुरा हो कि? यसमाथि हामीलाई गम्भीर हाम्रो ध्यानाकर्षण भएको छ र सम्बन्धित निकायलाई यहाँबाट आवश्यक निर्देशन होस् भन्ने कुरा सम्माननीय सभामुखज्यू मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण होस्, सरकारको ध्यान आकर्षण होस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसै गरी हाम्रो मलाई लाग्छ करिब 2 खरब रुपैयाँ विभिन्न चिकित्सा सम्बन्धी विधाहरूको अध्ययनको लागि विदेशमा गएको छ। आज आर्थिक मन्दी अत्यन्तै चरममा छ, विश्वव्यापी रूपमा चरममा छ सम्माननीय सभामुख महोदय, तर हामी कहाँ यो प्राविधिक रूपले पढाइने चिकित्सा शिक्षासँग सम्बन्धित विभिन्न विषयहरूको कसरी धाराशाही गर्ने, कसरी इन्स्टिट्युसनहरूलाई खत्म गर्ने,
त्यतातिर काम चिकित्सा शिक्षा आयोगबाट भइरहेको छ। हामीले बनाउने आयोग नियोगहरू यो देशलाई राम्रो बनाउन, त्यसको क्वालिटी इन्हान्समेन्ट गर्न, त्यसको लागि गरिएको हुन्छ। त्यसलाई राम्ररी हेर्न, तर 9 महिनासम्म रिजल्टै ननिकाल्ने, निस्किएको त्यो विद्यार्थी थोरै हेरेर बस्छ। कहीँ न कहीँ कुनै न कुनै चिज त पढ्न जान्छ। हामी पनि विद्यार्थी थियौँ, यसमध्येका धेरै साथीहरू विद्यार्थी भएर यहाँसम्म आइपुगेका छौँ। त्यस्तो स्थितिमा यो देशमा रहेको रिसोर्सहरूलाई बाहिर पठाउने यो एउटा अर्को मलाई लाग्छ कुनै न कुनै लेभलको यसलाई षड्यन्त्र भन्ने कि के भन्ने कि एउटा योजना हो कि यो त खालि राष्ट्रवाद भन्ने कुरा भाषण गरेर त हुन्न सभामुख महोदय। राष्ट्रवाद त यस्ता कामहरू हामीले देशको हितमा, समाजको हितमा, हाम्रो इकोनोमीको हितमा गर्यो भने पो देखिन्छ त। तर यहाँ नारा राष्ट्रवादको लगाउने, तर यस्तो काम गर्ने जसले खरबौँ रुपैयाँ देशको देश बाहिर जाने, आफ्नो देशभित्रको इन्स्टिट्युसनहरू खत्तम हुने र बाहिरबाट आउने म्यान पावर, त्यस्तो म्यान पावर, ट्रेन्ड म्यान पावर त्यो सक्षम छ कि छैन, त्यो कसरी नाप्ने? कतिपय चिजहरूमा त त्यस्तो आयोग पनि छैन। मानव MBBS पढेर आएका विद्यार्थीहरूको लागि त एउटा आयोग छ, तर कतिपय चिजको लागि त त्यस्तो छैन सक्षम आयोगहरू। त्यो क्वालिटीको छ कि छैन भन्ने कुरा कसले जाँच्ने? आफ्नै देशभित्रको छ भने त हामी 10वटा निकायलाई लगाएर त्यो जाँच्न सक्छौँ। यी दुईटा विषयमा सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण होस् भन्ने चाहन्छु। धन्यवाद। सभामुख महोदय, पाल्पाको पर्यटकीय क्षेत्र रानी महलसँगै पाल्पा र स्याङ्जा जुल्ने मोटरेबल पुल छ कालीगण्डकीमा। पाल्पा क्षेत्र जलमग्न छ। अहिले मोटर जाने बाटो छैन। कालीगण्डकी नदीको जलले समग्र बगर जलमग्न भएको हुनाले यातायात प्रभावित भएको छ। बराङ्दी खोलादेखि पुलसम्मको सडक निर्माण तुरुन्त व्यवस्था गरी मतलब यातायात सुगम बनाउन म आग्रह गर्न चाहन्छु। स्मार्ट नगर वालिङको जलविहार परियोजनाका निम्ति आवश्यक पर्ने सम्पूर्ण रकम विनियोजन गर्न म आग्रह गर्दछु। त्यसै गरी सेतीबेडी शिला र बजार क्षेत्रको तत्त्वावधान निर्माण गर्नका निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सम्माननीय सभामुख महोदय, सरकारी विद्यालयमा अध्ययन गर्ने विद्यार्थीलाई किन गरिन्छ विभेद? सरकारी र निजी विद्यालयमा अध्ययन गर्ने विद्यार्थी बीचको सिकाइ उपलब्धिमा किन यति ठुलो अन्तर? देशभरिका 80% विद्यार्थी पढ्ने सरकारी विद्यालयको शैक्षिक स्तर कहाँ छ? SEE मा पढ्ने राम्रा ग्रेड प्राप्त गर्नेमा सरकारी विद्यालयका विद्यार्थी 20% मात्र कम छन् भने 20% विद्यार्थी पढ्ने निजी विद्यार्थीको सफलता 80% छ। बहुसङ्ख्यक विद्यार्थी पढ्ने विद्यालयको आवश्यक नाजुक हुन भएको मुलुक नै चिन्ताजनक विषय भएको छ, होइन र सभामुख महोदय? शिक्षामा सबै विद्यार्थीको समान पहुँचको लागि म सभामुख मार्फत सरकार र शिक्षा मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सभामुख महोदय, कर्णाली करिडोर अहिले 10 वर्ष भयो। 1 वर्षभित्र राष्ट्रिय राजमार्गसँग जोड्ने भनिएको, अहिले नेपालको एक मात्र जिल्ला हुम्ला जिल्लामा अहिले त्यो करिडोरले चाहिँ छुन सकेको छैन। यसको गति कछुवा गतिमा चाहिँ गएको छ। शाही नेपाली सेनाको चाहिँ कार्यदल, निर्माण कार्यदललाई द्रुत गतिमा यो बाटो अगाडि लैजानको लागि चाहिँ थप कार्यदलको चाहिँ सेक्टरहरू बढाउन सकिन्छ भन्ने चाहिँ नेपाल सरकारले चाँडोभन्दा चाँडो यसको थप गर्नु पर्यो र आवश्यक बजेट छुट्याउनु पर्यो। यस्तै कर्णाली लोकमार्गको विभिन्न खण्ड सुर्खेतदेखि दैलेख, दैलेखदेखि चाहिँ कालीकोट, कालीकोटदेखि जुम्ला, जुम्लादेखि मुगुको बिचको खण्डहरू यस वर्षाले गर्दाखेरि धेरै ठाउँमा भत्केको छ। सडक चाहिँ सिङ्गल लेनको छ, डबल लेन छैन। त्यसले गर्दाखेरि सवारी साधनहरू दुर्घटना हुने धेरै चाहिँ जोखिम छ, सम्भावना छ। यसै कारणले भौतिक मन्त्रालय चाहिँ नेपाल सरकारको चाहिँ ध्यान आकर्षण गराउँछ। समय 4 मिनट। त्यसपछि माननीय डाक्टर अमरेश कुमार सिंह। सम्माननीय सभामुख महोदय, सम्भवतः सभामुख, उपसभामुख लगायत अधिकांश यस संसदका महानुभावहरू हामी त्रिभुवन विश्वविद्यालयबाट उच्च शिक्षा प्राप्त गरेर यहाँ आएका छौँ। केही सीमित सङ्ख्यामा महेन्द्र संस्कृत विश्वविद्यालयबाट पनि अध्ययन गरेर आउनुभएका महानुभावहरू हुनुहुन्छ। तर यति बेला 7,000 शिक्षक, 7,000 सोही हाराहारीमा कर्मचारीहरू, 3.5 लाख भन्दा बढ्ता
विद्यार्थीहरूको एक्लै भार वहन गरेको र 60वटा आङ्गिक क्याम्पस र 1080वटा सम्बन्धन प्राप्त क्याम्पस सञ्चालन गरिरहेको त्रिभुवन विश्वविद्यालय यति बेला अस्तव्यस्त छ। यो संसद चलेको सुरुवाती दिनमा विश्वविद्यालय माघ महिनादेखि जेठ महिनासम्म लगातार 5 महिना तालाबन्दीको अवस्थामा थियो। त्यस सन्दर्भमा मान्य सांसद लगायत हामीले आवाज उठायौँ। तदनुरूप केही महिना अगाडि विश्वविद्यालयको तालाबन्दी खुलेको अवस्था थियो। फेरि तालाबन्दी अस्तिको दिन 15 गते शिक्षक सेवा आयोग, खास गरी त्रिभुवन विश्वविद्यालय सेवा आयोगले प्राध्यापक र सहप्राध्यापकको मौखिक परीक्षा लिने चरणमा पुगिरहेको बेला यति बेला त्रिभुवन विश्वविद्यालयको रजिस्ट्रार कार्यालय, शिक्षक सेवा आयोग र सँगसँगै उता मानव व्यवस्थापन संकायको डिन कार्यालय तालाबन्दी भएको अवस्था छ। सामान्य सभामुख महोदय, यो तालाबन्दी कुनै आन्दोलनकारीबाट, कुनै अन्य विद्यार्थी सङ्गठनबाट भएको छैन। यो त्रिभुवन विश्वविद्यालयमा तालाबन्दी यस्तो अवस्थामा भएको छ कि प्राध्यापक र सहप्राध्यापकको र कर्मचारीहरूको मौखिक परीक्षा लिने बेलामा त्यसको पूर्व सन्ध्यामा अस्ति श्रावण 13 गतेबाट भएपछि फेरि त्रिभुवन विश्वविद्यालय अस्तव्यस्तको दिशामा अगाडि बढिरहेको छ। म गम्भीर रूपमा ध्यान आकृष्ट यस अर्थ गराउन चाहन्छु कि वास्तवमा त्रिभुवन विश्वविद्यालयमा यो तालाबन्दी अरू कुनै सङ्गठनबाट नभइकन सत्तारूढ पार्टीको, त्यसमा पनि प्रधानमन्त्रीको पार्टी, त्यसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घबाट भएको छ। म आग्रह गर्न चाहन्छु, नेपाल विद्यार्थी सङ्घको नाम अब परिवर्तन गरेर विवि सङ्घ अर्थात् विश्वविद्यालय बिगार्ने सङ्घ राख्नका लागि म प्रस्ताव गर्न चाहन्छु। यो हालतमा विश्वविद्यालय पुर्याइँदैछ। आज यहाँहरू सबैलाई थाहा छ कि त्यसमाथि यो तालाबन्दी यस्तो व्यक्ति वा समूहबाट भएको छ। करिब 2 वर्ष अगाडि त्यहाँको उपप्राध्यापक प्रेम चलाउनेमाथि साङ्घातिक आक्रमण गरियो। उहाँ हिजो मात्रै पनि त्रिभुवन विश्वविद्यालयको टिचिङ अस्पतालमा उपचाररत हुनुहुन्थ्यो। तिनै व्यक्तिहरू संलग्न समूहले तालाबन्दी गरेको छ। म सुन्दैछु कि वास्तवमा त्यो तालाबन्दी भइसकेपछि यति बेला विश्वविद्यालयभित्र लोकतन्त्रको परिभाषा पनि चेन्ज हुन थालेको छ। सामान्यतया लोकतन्त्र भन्दाखेरि बाई द पिपुल, फर द पिपुल, अफ द पिपुल भनिन्थ्यो। तर यति बेला त्रिभुवन विश्वविद्यालयतिर चर्चा हुन थालेको छ। डेमोक्रेसी भनेको बाई द क्रिमिनल, फर द क्रिमिनल, अफ द क्रिमिनल भन्ने नारा घन्किन थालेको छ। यसतर्फ म गम्भीर रूपमा ध्यान आकृष्ट गराउन चाहन्छु र यति बेला विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय लगायत संस्कृत विश्वविद्यालय पनि वैशाख 19 गतेदेखि तालाबन्दीको अवस्थामा छ। म आग्रह गर्न चाहन्छु, कुनै पनि देश, कुनै पनि संस्था, कुनै पनि व्यवस्था भनेको थितिले चल्ने हो, वास्तवमा चाहिँ नियमले चल्ने हो। तर आज नेपाल विद्यार्थी सङ्घको नाममा 4-4वटा सङ्गठनहरू क्रियाशील छन्। एउटा पार्टीका लागि आफ्ना विचारहरू, धारणाहरू स्थापित गर्नका लागि एउटा विद्यार्थी सङ्गठन चाहिने। तर 4-4वटा विद्यार्थी सङ्गठन त्यहाँ बनाएर 4वटा समूह बनाएर उनीहरूले किन विश्वविद्यालयलाई यस्तो अस्थिर बनाउन खोजिरहेका छन्? उच्च शिक्षाको गहन जिम्मेवारी लिएको विश्वविद्यालय आज जुन ढङ्गले अस्तव्यस्त भइरहेको छ कि 18 वर्षदेखि 25 वर्षका युवा उमेरका विद्यार्थीहरू पढ्ने विश्वविद्यालयमा आज 40 कटेका पाका विद्यार्थी नेता थोपरेर त्रिभुवन विश्वविद्यालय अस्तव्यस्त बनाएकोले म यो संसदको, यो सरकारको र प्रधानमन्त्रीको गम्भीर ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद। सम्माननीय सभामुखज्यू, मिति 2077 फागुन 21 गते नेपाल सरकार र सशस्त्र विद्रोहमा रहेको नेपाल कम्युनिस्ट पार्टी विप्लव समूह बीच शान्ति वार्ता सम्पन्न भएको थियो। वार्तामा सो समूहले उठाउँदै आएको राजनैतिक समस्याहरू वार्ता र संवादद्वारा समाधान गर्ने, आफ्नो पार्टीका सबै गतिविधिहरू शान्तिपूर्ण रूपमा सञ्चालन गर्ने तथा सरकारको तर्फबाट पार्टीमाथि लागेका प्रतिबन्ध हटाउने, बन्दीहरू रिहा गर्ने तथा नेता कार्यकर्तामाथि लागेका मुद्दा फिर्ता गर्ने भनी 3 बुँदे सहमति भएको थियो। परन्तु आज यसको 1.5 वर्ष पुगिसक्दा पनि सहमति बमोजिमको काम हुनु त कता हो कता झन् उल्टो
हिजो आज पार्टीका नेता कार्यकर्तालाई वारेन्ट जारी गर्ने, गिरफ्तार गर्ने जस्ता गतिविधिहरू अगाडि बढाउनु विडम्बनापूर्ण छ। के सरकारले 3 मुदे सहमति खारेज गरेको हो? के सरकारले नेकपा फेरि विद्रोहकै बाटोमा जाओस् भन्ने चाहन्छ? होइन भने यस्ता गतिविधिहरू अविलम्ब रोकी 3 मुदे सहमति बमोजिमको मुद्दा फिर्ता गर्न, बन्दी रिहाई गर्न सरकारले तत्काल पहल गरोस्। म सभामुखज्यू मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। 2 दिनको अविरल वर्षाले म्याग जिल्लाको मालिका गापो वार्ड नम्बर 2 रुमको गाल्दा तामेङमा गए रातिको पहिरोले घामबहादुर विक र गोठे विकको समेत 2 घरहरू पुरिएका छन्। पहिरोमा परि घामबहादुर विकका 2 छोराहरू राजन र नवीन विकको मृत्यु भएको छ। घामबहादुर विक, उनकी श्रीमती राम विक र छोरी रोजी विकको बेपत्ता भएका छन्। गोठे विक र उनको श्रीमती गोरी विक घाइते भएका छन्। यस दुःखद घडीमा मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। बेपत्ताको खोजी कार्यमा तीव्रताका साथ लाग्नको लागि सम्बन्धित सहयोगमा हार्दिक अनुरोध गर्दछु। पहिरो पीडितलाई तत्काल राहत र पुनर्स्थापनको कार्य गर्न सरकार समक्ष जोरदार माग गर्दछु। म्याग जिल्लामा दलित बस्तीहरू अत्यन्तै जोखिमयुक्त स्थानहरूमा रहेकोले सुरक्षित स्थानमा स्थानान्तरण गर्ने कार्य तत्काल अघि बढाउन नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु। म्याग जिल्लामा 77 सालको पहिरोबाट पीडित सरकारले घोषणा गरेको आवास निर्माणको अनुदान हालसम्म समेत प्राप्त गर्न सकेका छैनन्। अनुदान प्राप्तिको आशमा तडपिरहेका पीडितहरूलाई तत्काल सभामुख महोदय, यो बलात्कारको घटना उदयपुर जिल्लामा पनि अहिलेसम्म पनि भइराखेको छ। गएको असार 28 गते लिम्चीबुङ गाउँपालिका वडा नम्बर 3 मा भर्खरै एसी दिएर कम्प्युटर क्लास गरिरहेको एनिका गजमेरलाई त्यही बारा स्कुलमा पढाउने निमावी शिक्षक अमित कुमार यादवले गएको 28 गते राति रौतामाई 1 नम्बर वडाको यो जिरे भन्ज्याङ कमल तामाङको घरमा जो बास बसिराखेको अवस्थामा गाईघाटबाट फर्किँदै गर्दाखेरि जबरजस्ती करनी गरेर अहिले फरार छ र म सभामुख मार्फत भन्न चाहन्छु गृह प्रशासनले उक्त अपराधीलाई गिरफ्तार छिटोभन्दा छिटो गरेर सजायको भागीदार बनाओस् भन्ने म चाहन्छु। त्यसै गरी शिक्षकहरू अहिले विभिन्न रूपमा आन्दोलनमा छ। हाम्रो सरकारी स्कुल, सामुदायिक स्कुल जुन भर्खरै एसी चेब को रिजल्ट पनि आयो, तपाईँ हामी सबैले हेरि पनि राखेका छौँ। तर हाम्रो शिक्षा क्षेत्र लथालिङ्ग छ। अहिले 90,000 जति स्थायी दरबन्दीमा पढाउने शिक्षकहरू छ। 40,000 करारमा शिक्षकहरू आन्दोलनमै छ र यतापट्टि माध्यमिक विद्यालयकै शिक्षकहरू अहिले जम्मा 2,000 दरबन्दी शिक्षकहरू छन् र 4,000 अनुदानमा छ र आयोगको सिफारिस, एउटा सिफारिस कमिटी बनिएको थियो केही वर्ष अगाडि, त्यसको सिफारिसमा अझै पनि 7,805 जना शिक्षक चाहिन्छ माध्यमिक विद्यालयलाई भनेर भनिरहेको अवस्था छ। यो अवस्थामा शिक्षा मन्त्रालयबाट विशेष गरी पहल हुनु पर्यो र खास गरेर शिक्षा ऐन लिएर, शिक्षा विधेयक लिएर हामीले शिक्षा विधेयक मार्फत यो शिक्षा क्षेत्रमा रहेको खास गरेर शिक्षक व्यवस्थापनको समस्यालाई हामीले दीर्घकालीन रूपमा हल गर्नुपर्छ। अहिले यो समस्या खास गरेर राज्य, दात्री राष्ट्र र दात्री संस्थाहरूको बिचमा जो बिचौलियाको रूपमा भूमिका खेलिरहेको, चलखेल विगत लामो समयदेखि गरिरहेको ती व्यक्तिहरूले अहिले त्यो दरबन्दीमा रहेको, अस्थायी दरबन्दीमा रहेको शिक्षकहरूलाई स्थायी पनि हुन नदिने, अनुदान 4,000 चेब शिक्षकहरू अनुदानमा जो अध्यापन गराइरहेको छ उसलाई पनि स्थायी दरबन्दीमा लान नदिने जुन भइराखेको छ, त्यसलाई सदाको लागि यो शिक्षा विधेयक लिएर नयाँ शिक्षा 2028 सालको शिक्षा ऐनले अहिलेसम्म चलिराखेको छ र यो शिक्षा क्षेत्रमा हामीले हाम्रो राज्यको चाहिँ मौलिक हकभित्र रहेको चाहिँ यो शिक्षा हरेक नेपाली नागरिकले पाउने जुन नैसर्गिक अधिकार हो, यसलाई शिक्षा नयाँ शिक्षा ऐन लिएर चाहिँ यसलाई दीर्घकालीन रूपमा हल गर्नुपर्छ भन्ने कुरा म सम्मानित सभामुख मार्फत सङ्घीय सरकारलाई म विशेष
चाहिँ ध्यानाकर्षण गराउन चाहन्छु र निर्देशनको माग गर्न चाहन्छु। अहिले शिक्षा क्षेत्रमा जुन प्रकारको विकृति विसङ्गतिहरू छ त्यसैभित्र जो 2000 दरबन्दीमा छ, 4000 अनुदानमा छ, त्यही शिक्षकहरूले अन्य चाहिँ स्कुलमा पनि पढाउने। एउटा शिक्षकले ती 3 चाहिँ पटक एउटै दिनमा ती 3 पटकसम्म चाहिँ उनीहरूले भत्ता तलब निर्धारण गरेर खाने अवस्था पनि छ। त्यसो गर्दाखेरि गएको त्यो सिफारिस कमिटीले जो 7805 जना अझै माध्यमिक विद्यालयमा न्यूनतम शिक्षकहरू चाहिन्छ भनेर जो सिफारिस गरेको थियो त्यो पनि लागू होस्। 4000 चाहिँ जो अनुदानमा अध्ययन गराइराखेको छ, पढाइरहेको छ शिक्षकहरूलाई, त्यसलाई स्थायी दरबन्दीमा चाहिँ परिणत गरियोस् र हामीले समग्र शिक्षा क्षेत्रमा रहेको समस्याहरूलाई दीर्घकालीन रूपमा हल गर्नको निम्ति यो सम्मानित चाहिँ अब सदनमा सभामुख मार्फत सङ्घीय सरकारलाई निर्देशनको चाहिँ विशेष माग गर्न चाहन्छु। धन्यवाद। हामीले धेरै पटक जिराहरूमा बोलिरहेका छौँ। ल यो लथालिङ्ग देशको घोटाभुङ्ग चाला भन्ने एउटा कथन छ र कथा चाहिँ के हो भन्दाखेरि वास्तवमा यो घिउ बेचुवा र तरवार बेचुवाको कथा जस्तै, काले काले बिलेर खाउँ भाले भने जस्तै जनताले भन्न थालेका छन्। यो जिराहरूमा बोलेका कुराहरू कहिले लागू हुन्छ र सरकारले यी सबै कुराहरू सुन्ने र गर्ने काम चाहिँ कहिले गर्ने? यी सबै प्रश्नको जवाब चाहिँ हामीले संसदको अन्तिम समयमा भए पनि खोज्नुपर्छ। यो खोजी चाहिँ के हो भन्दाखेरि आउँदो आम निर्वाचन सम्बन्धमा यसले जनताको जवाब हामीले दिनुपर्छ जस्तो लाग्छ। सभामुख मार्फत यसलाई सबैको ध्यान आकर्षण होस् भन्ने म चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, 2068 सालमा विद्यालय भर्ना हुने विद्यार्थीको सङ्ख्या 12,76,240 रहेको थियो। गरिबीका कारण भर्ना हुनै नपाउने बालबालिकाको सङ्ख्या झनै दोब्बर बढी थियो। तर 2068 सालमा भर्ना भएका 12,76,240 जना विद्यार्थीमध्ये 4,94,681 जना विद्यार्थीहरूले मात्र कक्षा 10 सम्म पढ्न सकेर एससीको परीक्षाको फारम भर्न सके। 22,640 जनाले त फारम नै भरे पनि परीक्षामा आफ्नो पेट पाल्नुको बाध्यताको कारणले परीक्षामा सामेल हुन सकेनन्। जम्मा 8,04,119 जना विद्यार्थी विषयमा हराए। उनीहरूका बारेमा राज्यले कहिल्यै पनि सोचेन। किन उनीहरूले विषयमा पढाइ छोड्नु पर्यो भनेर देशको अभिभावक सरकार हो, जसको सरकार आए पनि कुनै चासो दिइएन। अब ती विद्यार्थीको बारेमा हालसम्म सरकार र संसदमा रहेका सबै दलहरूले उनीहरूको भाग्य र भविष्यको बारेमा जिम्मेवारी लिएर जवाब दिनुपर्दछ। धन्यवाद। सभामुख महोदय, खोटाङ जिल्लाको साकेला गाउँपालिका वडा नम्बर 5 मातिम वीरतालाई केन्द्रबिन्दु बनाएर यही 15 साउनका दिन 8:13 जाँदा भूकम्पको धक्काले आतङ्कित बनायो। 6 म्याग्निच्युडको भूकम्पले खोटाङ जिल्ला र आसपासका क्षेत्रहरूमा 72 सालको भूकम्पको एक किसिमले आतङ्कको पुनरावृत्ति भएको महसुस त्यस क्षेत्रकाले जनताले गर्नुभएको छ। त्यस यता पनि लगातार ससाना धक्का लगातार आइरहेका छन् र लगातार पानीको अविरल वर्षाको कारणले पनि विभिन्न कठिनाइ समस्या जनताले महसुस गर्नु परिरहेको छ। र अहिलेसम्म हेर्दाखेरि यो पीडाका बिचमा एउटा सुखद कुरा के हो भने जनको क्षति भएको छैन र धनको क्षतिको कुरो गर्दाखेरि केपिलासगढी गाउँपालिकाको खारतम्छाको प्रहरी चौकी पूर्ण रूपमा क्षति भएको छ। त्यसै गरी थर्पुडाँडा माध्यमिक विद्यालय, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको सुर्के डाँडा आधारभूत विद्यालय क्षति भएको छ। नेर्पाको कृषि सहकारी संस्था भवन, त्यसै गरी हलेसी एफएमको कार्यालय भवन र नेपाल रेडक्रस सोसाइटीको जिल्लाको भवन पनि चर्किएको अवस्थामा छ। झन्नै खोटाङ जिल्लाका 475 वटा निजी आवासहरू चर्किएका छन् र केही घरहरू पूर्ण रूपमा क्षति भएको अवस्था छ। सभामुख महोदय, यस्तो अवस्थामा विगतमा हामीले ऐन नै पास गरेर विपद व्यवस्थापन प्राधिकरण निर्माण गरेका छौँ। त्यो विपद व्यवस्थापन प्राधिकरण प्राय निष्क्रिय जस्तो देखिन्छ। कुनै विपदका घटनाहरूमा पनि उसको कुनै सक्रियता देखिँदैन। त्यसै गरी नेपाल सरकारले पनि र स्थानीय सरकारको तर्फबाट पनि त्यो क्षेत्रमा तत्काल त्यसको क्षतिको विवरण सङ्कलन गर्ने काममा पनि सुस्तता भइरहेको छ। यस्तो बेलामा लगातार 72 साल पछि आएको 6 म्याग्निच्युडको ठुलो भूकम्प हो यो र यसले सिर्जना गरेको त्यो आतङ्क र क्षतिको छिटोभन्दा छिटो त्यो क्षतिलाई चाहिँ
रिकभर गर्नका लागि र विस्थापितहरूलाई स्थापित गर्नका लागि नेपाल सरकारको म गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु। यही बेला अविरल वर्षाको कारणले गर्दा मध्य पहाडी राजमार्गको पङ्खु खोलामा ठुलो पहिरो गएको छ र बाटो अवरुद्ध भएको छ। त्यसै गरी अर्खौलेमा पनि पहिरोका कारणले केही समय बाटो अवरुद्ध हुन गयो। त्यो बाटो खुलाउनका लागि पनि म नेपाल सरकार र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, अलिकति फरक प्रसङ्गमा म एउटा कुरा के उठाउन चाहन्छु भने हालै सरकारले नेपाल कम्युनिस्ट पार्टीको विप्लव समूह भनेर चिनिने एउटा समूहलाई फेरि थप कारबाहीको लागि पत्र पठाएको हामीले सुन्यौँ। सञ्चार माध्यमबाट आएको यो समाचार सत्य हो भने कुनै बेला हिंसाको बाटो रोजेको र हतियार बोकेर सशस्त्र युद्धमा होमिएको समूहलाई तत्कालीन केपी शर्मा ओली नेतृत्वको नेकपा एमालेको सरकारले 3 बुँदे सहमति गरेर उहाँहरूको त्यो हिंसाको बाटो परित्याग गरेर शान्तिपूर्ण बाटोमा हामीले ल्याएका थियौँ। त्यसबेला त्यो 3 बुँदे सहमतिले नेपाली जनतामा लामो समयदेखि हिंसाको जुन आतङ्क थियो अब त्यो आतङ्क अन्त्य भयो र त्यसै गरी तराईको सिके राउत समूहलाई पनि नेपालको राष्ट्रिय राजनीतिको मूलधारमा ल्याइसकेपछि अब हिंसाको बाटो रोज्ने कुनै समूह छैन नेपालमा। अब शान्तिका साथ बाँच्न पाइन्छ भनेर नेपाली जनताले अनुभूति गरिरहेका बेला फेरि यो सरकार स्वाभाविक छ कि संविधान त सरकार भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। अघिल्लो सरकारले गरेका कामहरूलाई यो सरकारले निरन्तर अघि बढाउनु पर्नेमा फेरि अनेक विभिन्न बहानामा विप्लव समूहलाई पत्र काट्ने र उनीहरूलाई फेरि त्यही बाटो रोज्नका लागि विवश बनाउनका लागि सरकार उद्यत भएको हो भने म प्रमुख प्रतिपक्षी दलको हैसियतले यो कामबाट सरकार तत्काल पछि हट्न, उहाँहरूलाई काटेको त्यो पत्र फिर्ता लिन र उहाँहरूले जुन शान्तिपूर्ण बाटोबाट राजनीतिक दल दर्ता गरेर अब हामी प्रतिस्पर्धाको र शान्तिपूर्ण बाटोबाट राजनीति गर्छौँ भनेर उहाँहरूले त्यो बाटो रोज्नु भएको छ। त्यसमा प्रोत्साहन गर्नका लागि पनि म नेपाल सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, आज विश्व नै आर्थिक मन्दी रहेको अवस्था र हाम्रो वरिपरिका देशमा जुन देखिएको घटना छ, यस्तो बेलामा हामी विदेशी मुद्राको सञ्चयको बारेमा पनि बजेटदेखि लिएर विभिन्न ठाउँमा हामी राखेका छौँ र विदेशी मुद्रा कसरी सञ्चित गरौँ, यति गर्दा गर्दै पनि हामी अहिले पनि हाम्रो यसतर्फ चाहिँ ध्यान नगएको म कुरा जानकारी गराउन चाहन्छु। अहिले नै हामी दुवै सदनबाट नागरिकता विधेयक पास गर्यौँ। धेरै नेपालीहरू अहिले पनि पर्खिरहेका छन्, कोही पढ्न जानको लागि, कोही विदेशमा काम गर्न जानको लागि र आजको पनि समयमा सबभन्दा बढी ठुलो विदेशी मुद्रा आएको रूपमा रहेको रेमिटान्स नै हो। तर यो दुवै सदनबाट हामी नागरिकता विधेयक पास गर्दा गर्दै पनि यो प्रमाणीकरणको लागि फेरि भोलि राजपत्रमा छाप्नको लागि फेरि त्यसपछि चाहिँ कार्यान्वयन गर्नको लागि कार्यविधि बनाउनको लागि यस्तो किसिमको ढिलाइ भइरहेको बेलामा म सम्माननीय सभामुख मार्फत सरकारवालाको ध्यान आकर्षण गर्न चाहन्छु र खास गरिकन गृहमन्त्रीजी मार्फत कहाँ यो ढिलाइ भएको हो त्यसको लागि चाहिँ म आग्रह गर्न चाहन्छु। दोस्रो कि अहिले यसै सदनबाट हामी चिकित्सा शिक्षा ऐन पास गर्यौँ, जस कारणले गर्दा नेपालभरिका मेडिकल कलेज, सिटिबिटीद्वारा सञ्चालित संस्थाहरू सरकारी होस् अथवा निजी आज धरापमा परेको अवस्था छ र यस मार्फत पनि हाम्रो यो विदेशी मुद्रा चाहिँ बाहिर गएको अवस्था छ। जहाँ हामी विदेशी मुद्रा कमाउन सक्ने सम्भावना छ, आज बीपी कोइराला धरान जस्तो कलेजको पनि अवस्था न्यून छ। त्यहाँ यति बेड अकुपेन्सी हुँदा पनि त्यहाँ पनि एमबीबीएस को 100 सीट झारिएको अवस्था छ। त्यसैले यो कुरामा हामीले नै पास गरेको
यो विधेयकमाथि पुनर्विचार गर्ने अवस्था आएको छ। त्यसै गरी आज पनि नेपालदेखि लिएर विदेशसम्ममा आज नर्सिङको लागि यति चाहिँ आवश्यकता छ। आज पनि गाउँघरमा जति पनि हस्पिटल छन्, जति पनि दरबन्दी छ, त्यहाँ नर्सिङको चाहिँ दरबन्दी खाली भएको अवस्था छ। र निजी संस्थाहरूले लगाएको लगानी के हो, नेपाल सरकारको लगाएको लगानी होइन। यस्तो यस्तो प्रावधान राखेर हामी चाहिँ त्यहाँ विद्यार्थीलाई पढ्नबाट पनि वञ्चित गरेका छौँ। भर्खर म अस्ति वीर हस्पिटल गएको थिएँ, डाक्टर साहबलाई पनि भेटेँ। के हेऱ्यो भने गल्लीमा सामान किनेर फालेको फालेछ, तर कर्मचारी भर्ना गर्ने अवस्था छैन। 3 तल्ला खाली छ, पुरानो आइसियु खाली छ, यहाँ पेसेन्टले बेड पाउने अवस्था छैन। त्यसैले यो कुरामा चाहिँ सम्बन्धित सरकारवालाको ध्यान जाओस् भन्ने कुरा राख्दै म आफ्नो 2 शब्द गर्छु। माननीय श्री सञ्जय कुमार गौतम, समय 4 मिनट। यसपछि मान्य श्री सुरेश कुमार राई। सम्माननीय सभामुख महोदय, जुलाई 21 अन्तर्राष्ट्रिय बाघ दिवस। नेपालमा बाघको सङ्ख्या 355 पुगेको घोषणा गरियो। संरक्षणमा काम गर्नुहुने सम्पूर्ण संरक्षणका अभियन्ता, राष्ट्रिय निकुञ्ज विभागका निर्देशक, वार्डेन, रेन्जर, गेम स्काउट लगायत सम्पूर्ण कर्मचारी साथीहरू, नेपाल आर्मीका सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, चोरी सिकारी नियन्त्रणमा काम गर्नुहुने सम्पूर्ण युवा साथीहरू, WWF प्रकृति संरक्षण कोष, बोफोर्जन काउन्सिल लगायतका संरक्षणमा काम गर्नुहुने सम्पूर्ण सङ्घ संस्थाहरू तथा मध्यवर्ती क्षेत्रमा कष्टकर जीवनयापन गरेर संरक्षणमा विशेष योगदान पुर्याउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विशेष धन्यवाद दिँदै हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। रुसको सेन्ट पिटर्सबर्गमा सन् 2010मा सम्पन्न विश्व बाघ सम्मेलनले 2022सम्ममा विश्वमा बाघको सङ्ख्या दोब्बर गराउने गरेको प्रतिबद्धता अनुरूप नेपालले प्राप्त गरेको सफलता विश्वमा नै ऐतिहासिक उपलब्धि हो। यो हाम्रो गर्वको विषय हो। हाम्रो प्रतिबद्धता अनुरूप हामीले यो संरक्षणको सङ्ख्या, बाघको सङ्ख्या दोब्बर मात्र होइन 3 गुणा बढाएका छौँ। 2010मा हामीसँग जम्मा 121वटा बाघ थिए। अहिले हामीसँग यो सङ्ख्या बढेर 234 बढेर 355 पुगेको छ। सम्माननीय सभामुख महोदय, मेरो जिल्ला बर्दियाको ठाकुरद्वारा राष्ट्रिय निकुञ्जमा त यो सङ्ख्या 18बाट बढेर 125 पुगेको छ, झन्डै 7 गुणा बढेको छ। पाटे बाघका लागि दक्षिण एसियाको नै सेफेस्ट जोनको रूपमा बर्दिया रूपान्तरित भएको छ। म सम्पूर्ण बर्दियावासीलाई यस ऐतिहासिक उपलब्धिका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, बर्दिया, चितवन, पर्सा लगायत देशका अन्य राष्ट्रिय निकुञ्जहरूको वरिपरि बस्ने मध्यवर्ती क्षेत्रका जनताले संरक्षणमा पुगाएको अतुलनीय योगदानको प्रतिफल आज के पाएका छन्? म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। नेपालमा संरक्षण कार्यक्रम सुरु भए यताका वर्षहरूमा संरक्षणकर्मी, सुरक्षाकर्मी र सर्वसाधारण गरी 450 जना भन्दा बढीले ज्यान गुमाइसकेका छन्। मानव र वन्यजन्तु बीचको द्वन्द्व दिनादिन बढ्दो छ। मध्यवर्ती क्षेत्रका जनता कष्टकर जीवन यापन गर्दै आएका छन्। निकुञ्ज प्रशासन संरक्षणको नाममा आम सर्वसाधारणप्रति अनुदार छ। अर्को शब्दमा भन्ने हो भने उदार हुन सकेको छैन। सायद त्यो स्वाभाविक पनि छ। मध्यवर्ती क्षेत्रमा रहेका सर्वसाधारण जनताको जीवधन, घरगोठ र बालीनालीको सुरक्षाका लागि फेन्सिङ, तारबारको व्यवस्था अनिवार्य शर्त छ। यो पहिलो शर्त हो। मध्यवर्ती क्षेत्रका जनताको न्यूनतम पनि रु 25 लाख बराबरको जीवन बिमा, निःशुल्क औषधि उपचारको व्यवस्था, पशु चौपाया बिमा, घर गोठ बिमा र बालीनालीको बिमा नेपाल सरकारले निःशुल्क गर्ने व्यवस्था मिलाउन माग गर्दछु। दिगो वैकल्पिक जीविकोपार्जनको व्यवस्था अनिवार्य छ। पर्याप्त पर्यटनको विकास आवश्यक छ। नाराले मात्रै पुग्दैन। सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, वन्यजन्तु र मानव बीचको सहअस्तित्व कायम गर्न वन्यजन्तुलाई वनमै र मानिसलाई घरमै राख्ने रणनीति बनाउनुपर्छ। यसका लागि जङ्गलसँगको आत्मनिर्भरता घटाउने उपायको अवलम्बन गर्नुपर्छ। कतिपय मानव वस्तुहरू उच्च जोखिममा छन्। त्यस्ता बस्तीहरूको पहिचान गरी स्थानान्तरणको व्यवस्था मिलाउन माग गर्छु। बाघको सङ्ख्या अब कति बढाउने हो? सरकारको के नीति हो? स्पष्ट हुनुपर्छ। बुढा बाघहरू मानव बस्तीका लागि जोखिमपूर्ण बन्दै गएका छन्। तिनको व्यवस्थापनको योजना छ कि छैन ध्यान आकर्षण गराउन चाहन्छु। बाघ सँगसँगै गैडा, हात्ती लगायतका अन्य जङ्गली जनावरहरूको पनि ठुलो समस्या छ। कतै पत्यारै नलाग्ने बाँदरले अकल्पनीय आतङ्क मचाएको छ, कतै बदलको आतङ्क छ। सरकार जनताको पीडा बुझ्नु पर्यो। मध्यवर्ती क्षेत्रका जनता साह्रै दुखी छन्।
पीडामा छन्। अन्त्यमा सम्माननीय सभामुखले राष्ट्रिय निकुञ्जमा पर्ने राजमार्ग तथा हुलाकी सडकहरूमा वन्यजन्तु मैत्री ओभरपास र अन्डरपासको व्यवस्था तत्काल गर्न अत्यावश्यक छ। यो तत्काल अगाडि बढाइयोस्। सेनाको चेक जाँचले पनि सर्वसाधारण यात्रुहरूमा आजित भएका छन्। यसबाट पनि धेरै ठुलो मर्का परेको छ। यसलाई पनि समयानुकूल प्रविधि मैत्री एवं सहज बनाउन माग गर्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, प्रदेश 1 को खोटाङ जिल्लालाई केन्द्रबिन्दु बनाएर यही 2079 साल साउन 15 गते बिहान गएको 6 हेक्टर स्केलको भूकम्पले गम्भीर मानवीय क्षति नभए तापनि अधिकांश घरहरू भत्किएका, धेरै घरहरू चर्किएर बस्न नहुने अवस्थामा रहेकाले यो वर्षायामको कारणले झरी बादलबाट प्रभावित त्यहाँका बासिन्दाहरूलाई उचित राहत र क्षतिपूर्ति र पुनर्स्थापना एवं पुनर्निर्माण सहयोग पुर्याउनु सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँदछु। जय नेपाल। सम्माननीय सभामुख महोदय, काठमाडौँ बानेश्वर नजिकैको बिजुली बजारमा नेपाल चक्रवर्ती हबी कलेज छ र यसले अकस्मात आफ्नो कोर्सको BA LLB को कोर्सको 7,16,000बाट 81,10,70,000 र LLM को 3,23,000बाट 81,05,68,000 शुल्क बढायो। विद्यार्थीहरू आन्दोलित भए। आन्दोलनरत विद्यार्थीहरूले आफ्नै प्राङ्गणमा विद्यालय पोसाक कलेज पोसाकमा धर्ना दिए। कलेजको व्यवस्थापनले प्रहरी बोलायो। प्रहरीको सँगसँगै बाउन्सरहरू पनि बोलायो र विद्यार्थीमाथि कुटपिट गर्यो। उनीहरूलाई चाहिँ त्यहाँबाट निकाल्यो र उनीहरू सख्त घाइते छन् र घाइतेहरू केहीलाई प्रहरीले पक्राउ गर्यो र केही घाइतेहरू अहिले अस्पतालमा छन्। अस्पतालमा हुनेहरू इकाइका नेविसङ्घ इकाइ सचिव राजेन्द्र रोकाया, सुरज रेग्मी गिरफ्तार पर्नुका साथै सभापति अभिनव सिंह राठौर, सहसचिव सफल केसी, मनमोहन भट्ट लगायतका विद्यार्थीहरूलाई सख्त घाइते भएको हुनाले अस्पतालमा छन्।